नमस्ते, म एम प्रसाद शर्मा, तपाईँहरूको सोसल स्टडिज र इङ्ग्लिस टिचर, उषा बालबाटिका सेकेन्डरी स्कुल, वीरेन्द्र नगर 6 सुर्खेत। र आज हामी यस उषा बालबाटिकाबाट सानो प्रयास सुरु गरेका छौँ, जो भर्चुअल क्लास भनेर क्लास 10 को लागि सोसल स्टडिज सब्जेक्टमा केही तपाईँहरूको खसखस मेटाउने प्रयास गरिरहेका छौँ। र आजको विषयवस्तु हामी युनिट 1 को वी एन्ड आवर कम्युनिटी भन्ने युनिटमा रहेको यो लेसन 1.1 मा रहेको ह्युमन रिसोर्स डेभलपमेन्ट भन्ने युनिटमा हामी केही डिस्कसन गर्दैछौँ र आशा छ यो लेसनबाट अथवा यो क्लासबाट तपाईँहरूले पक्कै पनि धेरै थोर लाभ लिनुहुनेछ भन्दै म अब सुरु गर्न चाहन्छु। र आजको हाम्रो टपिक रहेको छ ह्युमन रिसोर्स डेभलपमेन्ट। सामान्यतया हामीले कुरा गर्नुपर्दा ह्युमन यानि कि मानव यानि कि मान्छे यानि कि मानिसहरूको शक्ति भनेको छ। यसलाई मानिसहरूको शक्तिलाई अथवा मानिसहरूको श्रम शक्तिलाई कसरी विकास गर्ने भन्ने आजको हाम्रो च्याप्टर रहेको छ। र फर्स्टमा म डेभलपमेन्ट भनेको यो हामी पहिलेदेखि पढिआएको यो 8 क्लासमा 7 क्लासमा हामी यो टपिकसँग फ्यामिलियर रहेको र त्यो टपिकलाई म थोरै एकचोटि रिमाइन्ड गर्न चाहन्छु। नर्मल्ली इन सिम्पल वर्ड, development refers to the positive change on the socio-economical and the infrastructural development of the overall place. सामान्य अर्थमा भन्नुपर्दा विकास भन्नाले मान्छेको आर्थिक, सामाजिक, सांस्कृतिक, भौतिक र समग्रताको विकास नै अथवा समग्रतामा आउने परिवर्तनलाई नै हामी के भन्छौँ त भन्दा विकास भनेर भन्दछौँ अथवा डेभलपमेन्ट भनेर भन्दछौँ। र कुरा आयो यहाँ ह्युमन रिसोर्स भनेर, मानव शक्ति, मान्छे भनेको त एकदम सबै कुराले पोख्त, सबै कुराले सक्रिय, सबै कुराले सर्वसम्पन्न गुण भएको त्यस्तो जनावर हो अथवा त्यस्तो बिङ हो अथवा त्यस्तो प्राणी हो जसको कारणले गर्दा विश्वमा असम्भव देखिएका अथवा अथक कामहरूलाई पनि सहजताका साथ उसले सम्पन्न गर्न सक्ने भएको कारणले यहाँ मानव शक्तिको विकास अथवा मानवले के कुराहरू गर्न सक्छ, कसरी सम्भव हुन्छ भन्ने कुरालाई यहाँ फोकस गरिएको छ। र अब हामी जान्छौँ यहाँ विकास भन्नाले विकासको परिभाषाको कुरा पनि हामी गरिसक्यौँ। सायद तपाईँहरूलाई लाग्छ मैले यहाँ बोर्डमा डिस्प्ले गर्नु आवश्यक छैन होला। र यहाँ नर्मल्ली कुरा गर्दाखेरि ह्युमन रिसोर्सको कुरा गरिएको छ। ह्युमन रिसोर्सलाई हामी 4 प्रकारमा क्याटेगोराइज गरिएका छौँ अथवा यसलाई चाहिँ यसको आधार विभिन्न प्रकारबाट हामीले चाहिँ यसरी फोकस गर्न सक्छौँ। अब यसलाई नर्मल्ली बुझ्दाखेरि लेबर भनेर पनि बुझ्छौँ, यो लेबरलाई पनि हामी ह्युमन रिसोर्स भन्छौँ। र अर्को कुरामा स्किलफुल PERSONALITIES स्किलफुल पर्सनालिटिज भनेर पनि यो ह्युमन रिसोर्सलाई देखाउने गर्छौँ अथवा बुझ्ने गर्दछौँ। र यसै गरी अर्को वर्डमा हामी यसलाई वर्कफोर्स भनेर पनि भन्दछौँ। र अर्को भाषामा यसको अर्को पनि अर्थ रहेको छ, यसलाई चाहिँ म्यानुअल फोर्स अथवा म्यान पावर पनि भन्ने गर्दछौँ। यसरी समग्रमा हामीले बुझ्दाखेरि 1 2 3 4 यी 4वटा अर्थमा अथवा 4वटा शब्दहरूमा जुनसुकै कुरा बुझ्दा पनि यो समग्रमा हामीले बुझ्ने भनेको श्रम शक्ति अथवा मानव शक्ति भनेर बुझ्छौँ, जसलाई चाहिँ यी एक्ज्याक्ट ह्युमन रिसोर्ससँग सिमिलर नभए तापनि यिनले दिने अर्थ भनेको करिब यही मानव शक्तिलाई अथवा मानव स्रोतलाई नै बुझाउने गर्दछ। र यिनीहरूलाई हामी लेबर भनेर पनि बुझ्दा रहेछौँ, स्किलफुल पर्सनालिटिज भनेर पनि बुझ्दा रहेछौँ, वर्क फोर्स भनेर पनि बुझ्दा रहेछौँ र यहाँ म्यानुअल फोर्स अथवा मेन पावर भनेर पनि बुझ्ने गर्दछौँ। यी सबै समग्रमा ह्युमन रिसोर्सलाई बुझाउने शब्दहरू हुन्। अब म यसलाई रब गर्छु र अरू कुराहरू जोड्दै जान्छु। तपाईँहरूले बिचबिचमा आफ्नो एसाइनमेन्टमा त्यसको केही कमी कमजोरीहरू बुझ्न असम्भव भएका कुराहरू अथवा असमर्थताका कुराहरूलाई पनि यहाँ तपाईँहरूले आफ्नो तल नोटमा उल्लेख गर्नुहोला। अब यस्ता कुराहरू सबै जस्तै ह्युमन रिसोर्सलाई देखाउने हामी समग्रमा जति पनि मान्छेहरू देख्छौँ कुनै न कुनै रूपमा उनीहरूलाई ह्युमन रिसोर्सको रूपमा रेफरेन्स गरिएको हुन्छ। जस्तै टिचर्सलाई पनि ह्युमन रिसोर्सको रूपमा लिइन्छ, WORKERS, वर्कर्स पनि ह्युमन रिसोर्स नै हो। इन्जिनियर
इन्जिनियर्सलाई पनि हामी ह्युमन रिसोर्सकै रूपमा लिन सक्छौँ। यो जुनसुकै मान्छेले देशको तीनवटा स्रोतहरू भौतिक स्रोतको रूपमा जुन वन जङ्गल नदी नाला जोहरू छन्, अनि श्रम शक्तिको रूपमा मान्छेमा भएको सिप र आर्थिक स्रोतहरू, तीनलाई परिचालन गरेर जुन उत्पादनमूलक कार्यमा लाग्नको लागि मद्दत गर्छ ती सबै स्रोतभित्र पर्दछन्। र अब हामी डेफिनेसनतिर जान्छौँ, कसरी ह्युमन रिसोर्सलाई अथवा रिसोर्सलाई कसरी डिफाइन गर्ने अथवा ह्युमन रिसोर्स भनेको के हो भनेर हामी डिफाइनमा जान्छौँ। नर्मली सिम्पल वर्डमा म सामान्य अर्थमा लेख्छु, तपाईँहरू यही अनुसार चाहिँ बुझ्दै जानु होला। र त्यो केही कन्फ्युजन भयो भने तपाईँहरूको बुकमा पनि दिएको छ यी कुराहरू, बुकबाट पनि हेर्दै जानु होला। अब सरसर्ती भन्दाखेरि ह्युमन रिसोर्स भन्ने बित्तिकै के बुझिन्छ त भन्दा द पिपल भने पनि हुन्छ, ह्युमन भने पनि हुन्छ, तपाईँहरू कसरी बुझ्नुहुन्छ त्यसै गरी बुझ्नु होला। द पिपल हु have skill, knowledge and capacities to carry out different development activities using various resources। यानी हामीले बुझ्दाखेरि द पिपल्स हु हेभ द स्किल, जसको सिप पनि हुनु पर्यो, सिप मात्रै भएर भएन, त्यो सम्बन्धी दक्षता पनि हुनु पर्यो र जसको क्षमता पनि हुनु पर्यो। सिप हुनु पर्यो, दक्षता हुनु पर्यो र क्षमता हुनु पर्यो, जसको प्रयोगले विभिन्न कामहरू गर्ने, विकास निर्माणका कामहरू हुन सक्छन्, आर्थिक सम्पन्नताका कामहरू हुन सक्छन्। यी सबै कामहरू गर्नको लागि उसले चाहिँ जो स्रोतहरूको परिचालन गरेर जुन परिवर्तन योग्य कामहरू गर्न सक्छ त्यो मान्छेलाई हामी के भन्छौँ त भन्दा ह्युमन रिसोर्स भनेर भन्न रहेछौँ। अब यसरी हेर्दाखेरि ह्युमन रिसोर्सलाई पनि विभिन्न माध्यमबाट क्याटेगोराइज गरिएको छ, ह्युमन रिसोर्सलाई पनि विभिन्न भागमा बाँडिएको छ। अब हामी ह्युमन रिसोर्सका टाइप्सहरू, क्लासिफिकेसन अफ ह्युमन रिसोर्स भनेर तल डिस्कस गर्छौँ, हेर्दै गर्नुहोस् है त। Classification of human resource। यो ह्युमन रिसोर्सलाई हामी चार भागमा विभाजन गर्न सक्छौँ। दिस ह्युमन रिसोर्स क्यान बी क्लासिफाइड इन्टु 4 categories। नम्बर 1, प्राइमरी human resource। Number 2, secondary human resource। Number 3 मा tertiary human resource भएर and number 4 other human resource। प्राइमरी ह्युमन रिसोर्स अब हामी यहाँ डिस्कस गर्दैछौँ, जसमध्ये फर्स्टमा रहेको छ प्राइमरी ह्युमन रिसोर्स। यो प्राइमरी ह्युमन रिसोर्स भन्ने बित्तिकै हामीले सिम्पल अर्थमा, सामान्य अर्थमा जो
अथवा प्रोडक्टिभ एरियामा काम गर्ने, जसले चाहिँ कच्चा पदार्थहरूको उत्पादन गर्ने। कच्चा पदार्थको उत्पादन के को लागि त भन्दा कच्चा पदार्थहरूबाट विभिन्न सामानहरू बनाउन सकिन्छ। त्यसको लागि पहिला मान्छेले कच्चा पदार्थहरू उत्पादनमा जो इन्भल्भ हुन्छ त्यसलाई हामी प्राइमरी ह्युमन रिसोर्स भनेर भन्छौँ है। अब जस्तै यहाँ अब हामीले जस्तै यसको लागि एक्जाम्पलको लागि हामी जस्तै फार्मिङ, क्राफ्टिङ, अरू हामी एक्जाम्पलहरू लिन सक्छौँ। जस्तै एउटा नर्मल प्राइमरी ह्युमन रिसोर्सको रूपमा एउटा फार्मर, जो फार्मरले चाहिँ आफ्नो फिल्डमा गएर विभिन्न किसिमका फार्मसँग रिलेटेड कुराहरू गर्छ र उसले चाहिँ कम्पनीको लागि, फ्याक्ट्रीको लागि चाहिने र मेटेरियलहरू, कच्चा पदार्थहरू उत्पादन गरेर जो आफ्नो उत्पादन गरेर चाहिँ बाहिर बजारमा अथवा मार्केटमा पठाउँछ त्यसलाई हामी प्राइमरी ह्युमन रिसोर्स भनेर बुझ्न सक्छौँ। जस्तै फार्मर, किसानको कुरा गरौँ, किसानले चाहिँ कम्पनीको लागि जस्तै जुस फ्याक्ट्रीहरूको लागि चाहिने कच्चा पदार्थहरू, विभिन्न फुड्सहरू उत्पादन गर्नुपर्छ। क्राफ्टिङको कुराहरूमा यो क्राफ्ट फ्याक्ट्रीहरूको लागि चाहिने विभिन्न सामानहरू जस्तै पेपरका कुराहरू आउन सक्छन्। यी कुराहरूलाई पनि उत्पादन यसरी चाहिँ बजारसम्म पठाउने काम गरेको हुनसक्छ। यसलाई चाहिँ हामी फर्स्टमा चाहिँ प्राइमरी ह्युमन रिसोर्स भनेर बुझ्दा रहेछौँ। नम्बर सेकेन्डमा रहेको छ सेकेन्डरी ह्युमन रिसोर्स। सेकेन्डरी ह्युमन रिसोर्स भन्ने बित्तिकै हामीले सामान्य अर्थमा बुझ्ने, यसले चाहिँ उत्पादन गर्ने, कच्चा पदार्थ उत्पादन गर्ने प्राइमरी ह्युमन रिसोर्सले भने, सेकेन्डरी ह्युमन रिसोर्सले उत्पादित कच्चा पदार्थहरूबाट वस्तु तथा सेवाहरूको उत्पादन गरेर बजारमा पठाउने काम गर्छ यो सेकेन्डरी ह्युमन रिसोर्सले। ट्रेजरी ह्युमन रिसोर्स भनेर भनिएको छ नम्बर 3 मा। यो ट्रेजरी ह्युमन रिसोर्सले चाहिँ के गर्ने काम गर्छ भन्दा सर्भिस ओरिएन्टेड, अथवा सर्भिस प्रोभाइडर ह्युमन रिसोर्स भनेर हामीले बुझ्ने गर्छौँ। यो सर्भिस प्रोभाइडर कसरी सर्भिस प्रोभाइडर ओरिएन्टेड अथवा सर्भिस ओरिएन्टेड ह्युमन रिसोर्स भयो त भन्दा जस्तै ट्रान्सपोर्टेसन, कम्युनिकेसन, इलेक्ट्रिसिटी, यावत कुराहरू जस्तै हाम्रो खानेपानी संस्थाले पानी वितरण गर्ने काम गर्छ, यो चाहिँ यो ट्रेजरी ह्युमन रिसोर्सभित्र पर्छ। उनीहरूले विभिन्न माध्यमबाट उत्पादित वस्तु तथा सेवाहरूलाई मान्छेहरूको पहुँचसम्म पुर्याउने काम गर्दछन्। र अर्कोमा रहेको छ नम्बर 4 मा रहेको छ नम्बर 4 मा अदर ह्युमन रिसोर्स भनेर भनिएको छ। यो अदर ह्युमन रिसोर्समा यो 3 वटा बाहेकको अथवा यो प्रोडक्टिभ हो, जस्तै र मेटेरियल प्रोडक्सन, गुड्स प्रोडक्सन, सर्भिस ओरिएन्टेड अथवा सर्भिस प्रोभाइडर बाहेक अरू जुन जुन कुराहरू रहन्छन् त्यो सबै अदर्स भित्र पर्छ अथवा अदर्स ह्युमन रिसोर्स भित्र पर्छ। त्यसमा चाहिँ रिसर्च, एक्सप्लोरेसन, एक्सपर्टहरू, विभिन्न किसिमका ह्युमन रिसोर्सहरू चाहिँ यो तलतिर यो अदर ह्युमन रिसोर्सभित्र हामी राख्न सक्छौँ। अब यो त भयो क्लासिफिकेसन अफ ह्युमन रिसोर्स, नर्मली प्राइमरी ह्युमन रिसोर्स, सेकेन्डरी, ट्रेजरी र अदर ह्युमन रिसोर्स भनेर हामीले यो 4 क्याटेगोरीमा चाहिँ क्याटेगोराइज गर्न सकिँदो रहेछ। यी तपाईँ भाइ बहिनीहरू ह्युमन रिसोर्सको क्याटेगोराइजेसन। अब हामी ह्युमन टाइप अफ ह्युमन रिसोर्स भनेर हामी डिस्कस गर्छौँ है त। सुरु गर्नुहुन्छ ल भाइ बहिनीहरू। अब हामी टाइप्स अफ ह्युमन रिसोर्समा जाँदैछौँ। यसमा अब तपाईँहरूलाई म केही कुराहरू यो कसरी ह्युमन रिसोर्सका कतिवटा टाइप हुँदो रहेछन्। अघि हामीले क्याटेगोरिजका कुरा गरेँ योभन्दा मास्तिर। त्यो क्याटेगोरीमा चाहिँ 4 प्रकारको हुँदो रहेछन् ह्युमन रिसोर्सहरू, प्राइमरी, सेकेन्डरी, ट्रेजरी र अदर्स भनेर 4 वटा क्याटेगोरी हुँदो रहेछ। अब यसको विभिन्न नेचरको आधारमा, यिनीहरूको विभिन्न प्रकृतिको आधारमा, यिनीहरूको स्वभावको आधारमा, यिनीहरूको क्षमताको आधारमा कसरी विभाजन गरिएको रहेछ त ह्युमन रिसोर्सलाई भनेर अब हामी यहाँ डिस्कस गर्दैछौँ। म तपाईँहरूलाई यहाँ देखाउँछु। नम्बर 1 मा रहेको छ टाइप्स अफ ह्युमन रिसोर्स अन द बेसिस अफ स्किल एन्ड नेचर भनेर तपाईँ देखाउँदैछु। अन द BASIS बेसिस अफ स्किल्स एन्ड
नेचर भनेर देखाउँदैछु। यो सम्भवतः तपाईँहरूले यो क्लास 8 मा, क्लास 9 मा त हाम्रो यो टपिकसँग रिलेटेड कुराहरू छैन र तपाईँहरूले क्लास 8 मा चाहिँ यो कुराहरूको बारेमा डिस्कस गरिसक्नु भएको छ र म तपाईँहरूलाई एकचोटि रिमाइन्डको लागि चाहिँ यो सम्झाउँदैछु। र यो अन द बेसिस अफ स्किल एन्ड नेचरको आधारमा द ह्युमन रिसोर्स क्यान बी क्याटेगोराइज इन्टु 3 टाइप्स। नम्बर 1, skilled human resource. Number B or number 2, human resource, and number C, unskilled human resource. यसरी यो सामान्यतया हामीले बुझिसकेको कुरा हो। यी कुराहरुमा हामीले पुख्तता अथवा अलिकति सामान्य ज्ञान पाइसकेको कुरा हो। हामी अब स्किल ह्युमन रिसोर्सको बारेमा कुरा गर्छौं। अघि हामीले डेफिनेसनमा भने जस्तै जो मान्छेसँग those people who have the skill, knowledge and the capability to utilize the different kind of resources and get immediate benefit गर्ने भनेको थियौं। अथवा अर्को भाषामा जसले चाहिँ those people who have the skill, knowledge and capacity to do the different activities by using the various sources भनेर भनेको थियौं। त्यो नर्मली त्यो डेफिनेसनले स्किल ह्युमन रिसोर्सलाई छोएको छ, जोसँग सिप छ, क्षमता छ र ज्ञान छ, जसले चाहिँ विभिन्न स्रोत साधनहरूको परिचालन गरेर के गर्छ त बेनिफिट पनि लिन्छ, फाइदा पनि गर्छ अथवा परिवर्तन गर्छ, विभिन्न काम गर्न सक्छ भनेको थियौं। यो स्किल ह्युमन रिसोर्स भित्र पर्छ। यसलाई हामी फर्स्ट ग्रेडेड ह्युमन रिसोर्स पनि भन्छौं। रिसोर्सेस पनि भनेर भन्ने गर्छौं। यो हर कुरामा पोख्त हुन्छ। एक्सपर्ट भनेर पनि बुझिन्छ यसलाई, एक्सपर्टिज अथवा एक्सपर्ट्स भनेर बुझ्ने गर्छौं। र सेमी स्किल, जोसँग पोख्तता हुँदैन, और नाइदर स्किल्ड और नट लेस स्किल, यो मिडियम स्किल भएको ह्युमन रिसोर्सहरु हामी सेमी स्किल भित्र पर्दछ भने less skills, they never be perfect or they don't have the perfect knowledge in every sectors or the every activities. These are known as unskills भनेर यसरी बुझ्ने गर्छौं। र यसलाई नेपालीमा दक्ष, अर्धदक्ष र अदक्ष भनिन्छ। यहाँ अदक्ष भनेको हामीले नर्मली बुझ्दाखेरि अहिले यो चलन चल्तीमा आएको अदक्ष प्रेसिडेन्ट भनेको चाहिँ होइन। यो प्रेसिडेन्ट होइन कि those do not have the skill भनेको, those do not have the knowledge about the particular activities or particular task भनेर हामीले बुझ्ने गर्दछौं। यी त भए स्किल र नेचरको आधारमा ह्युमन रिसोर्सको डिभिजन अथवा टाइप्सहरु। अब हामी अर्को तर्फ जाँदै छौं। ह्युमन रिसोर्सलाई हामी दुई तरिकाले क्याटेगोराइज गर्छौं भनेर अगाडि भनेका थियौं। यो on the basis of skills and nature भयो नम्बर 1 मा। अब हामी नम्बर 2 तर्फ जाँदै छौं है त। र हाम्रो नम्बर 2 मा रहेको छ, नम्बर 2 on the basis of tenure। र भाइ बहिनीहरु यो टेनर भन्ने बित्तिकै ड्युरेसन भनेर बुझ्नु होला। तपाईहरु यो टेनरसँग त्यति रिलेटेड हुनु हुँदैन अथवा यो फ्यामिलियर हुनु हुँदैन भने ड्युरेसनलाई बुझ्नु होला। ड्युरेसन भनेको सर्टेन टाइम पिरियड भनेर बुझ्ने गर्छौं। टेनर भनेर बुझिन्छ। र टेनरको आधारमा चाहिँ ह्युमन रिसोर्सलाई पनि 3 क्याटेगोरीजमा चाहिँ क्याटेगोराइज गर्न सकिन्छ अथवा 3 प्रकारको ह्युमन रिसोर्स हुने गर्दछन् यसमा पनि। अब नम्बर 1 मा हेर्नुस् त, नम्बर 1 मा छ सर्ट टर्म ह्युमन रिसोर्स। यो सर्ट टर्म ह्युमन रिसोर्स म
प्रत्येकलाई एक एक गरेर एक्सप्लेन गर्दै अगाडि बढ्छु, तपाईँहरू पनि हेर्नु होला, ध्यान दिएर हेर्नु होला। र त्यस्तो केही भएछ भने तपाईँहरूको एसाइनमेन्टमा चाहिँ एसाइनमेन्ट कम्प्लिट गर्ने बेला चाहिँ मलाई चाहिँ टिपाउनु होला। सर्ट टर्म ह्युमन रिसोर्स भन्ने बित्तिकै कुनै सर्टेन टाइमको लागि अथवा सर्ट टर्मको लागि कुनै पनि व्यक्तिलाई अथवा कुनै वर्कर्सलाई, कुनै चाहिँ वर्कफोर्सलाई चाहिँ हायर गरिन्छ र त्यो सर्ट टाइमको त्यो उनीहरूको इमिडिएट कन्डिसनलाई अथवा इमिडिएट निडलाई फुलफिल गरेर चाहिँ फेरि त्यो कन्डिसनलाई भ्याकेन्ट राखिन्छ भने त्यो कन्डिसनलाई चाहिँ सर्ट टर्म ह्युमन रिसोर्स भनेर भनिन्छ। जस्तै तपाईँहरू यो वर्डमा फ्यामिलियर हुनुहुन्छ होला, सायद इलेक्सनको बेलामा म्यादी प्रहरी अथवा टेम्पोररी पुलिस चाहिँ हो रिक्वायर गरिन्छ, त्योलाई हामी सर्ट टर्म भनेर बुझ्ने गर्छौँ है। जस्तै पेपर कलेक्टर्स, जो पेपर फ्याक्ट्रीमा गएपछि पेपर टिप्नको लागि अथवा पेपर जम्मा गर्नुको लागि भनेर कम्पनी बनाएको हुन्छ, कुनै सर्टेन ह्युमन रिसोर्सलाई हायर गरेको हुन्छ, त्यसलाई पनि हामी सर्ट टर्म ह्युमन रिसोर्स भन्छौँ। अर्को टेम्पोररी पुलिस, जसलाई हामी म्यादी प्रहरी भन्छौँ, यो स्पेसली इलेक्सनको बेलामा चाहिँ हायर गर्ने गरिन्छ। यसरी बुझ्नु होला, यी दुईटालाई हामी सर्ट टर्म भनेर बुझ्दा रहेछौँ, नर्मल। र अर्को छ नम्बर बीमा, अर्को यो सर्ट टर्म अनि अर्को लङ टर्म। लङ टर्म ह्युमन रिसोर्स, यो लङ टर्म ह्युमन रिसोर्स भन्ने बित्तिकै यो सर्ट भनेको इमिडिएट निड फुलफिलको लागि भयो भने लङ टर्म भन्ने बित्तिकै इमिडिएट निड र फ्युचर निडलाई फुलफिल गर्नको लागि जुन स्किल ह्युमन रिसोर्सहरूलाई हायर गरिएको हुन्छ त्यसलाई हामी चाहिँ लङ टर्म ह्युमन रिसोर्स भन्छौँ। जस्तै यसको इक्जाम्पलको रूपमा आर्मी पुलिसहरू, सिभिल सर्भेन्टहरू, सरकारी कर्मचारीहरू, प्राय सबै सरकारी कर्मचारीहरू यो लङ टर्मभित्र पर्नु हुँदैन र विशेष गरेर निजामती कर्मचारीहरू चाहिँ लङ टर्म ह्युमन रिसोर्सभित्र पर्नुहुन्छ। उहाँहरूलाई चाहिँ प्रेजेन्ट निड अथवा इमिडिएट निड र फ्युचर निडहरू फुलफिल गर्नको लागि भनेर हायर गरिएको हुन्छ र उहाँहरूको टेनर सिद्धिएपछि उहाँहरूलाई बिदा गरिन्छ। र अर्को आयो नम्बर सीमा रहेको छ भाइ बहिनीहरू, सस्टेनेबल ह्युमन रिसोर्स भनेर। ह्युमन रिसोर्स, यो सस्टेनेबल ह्युमन रिसोर्स भनेको कस्ता होला त? अब नर्मली हामीले बुझ्दाखेरि एउटा लङ टर्म एउटा सर्ट टर्म वास्तवमा ह्युमन रिसोर्सको टाइपहरू यसमै सिकिदियो, अब त यहाँभन्दा तल त अध्ययन गर्नु कुनै छैन भनेर बुझ्छौँ। तर लङ टर्म र सर्ट टर्म भन्दा अर्को पनि टाइप रहेछ, के को आधारमा त भन्दा टेनर्स अथवा ड्युरेसनको आधारमा। अब कसरी डिफाइन गर्ने त सर्ट टर्म सस्टेनेबल ह्युमन रिसोर्सलाई भन्दा दोज वर्कफोर्स which are hired for throughout their whole life to conduct the different activities throughout their whole life। उनीहरूको जागिरे अवधिभर अथवा उनीहरू बाँचुन्जेलसम्म पनि सेवा गर्न पाउने। जस्तै टिचर्सको एउटा चाहिँ सर्टेन टाइममा चाहिँ निवृत्त भरण अथवा ऊ चाहिँ बिदाई गरेर जाने भन्ने हुन्छ, तर उसले चाहेको खण्डमा म बाँचुन्जेली सेवा गर्छु भनेपछि उसले गर्न पायो। इन्जिनियर्सको कुरा गर्छौँ हामी, डिजाइनरको कुरा गर्छौँ, इन्जिनियरले पनि म बाँचुन्जेलसम्म मैले सेवा गर्छु, म चाहिँ मऱ्यो भने चाहिँ म छोडौँला नत्र भने छोड्दैन भनेपछि उसले चाहिँ त्यो सेवा गर्न पाइरह्यो, निरन्तर अनवरत कन्टिन्युस उसले चाहिँ सर्भिस गर्न पायो भने त्यसलाई हामी के भन्छौँ त सस्टेनेबल ह्युमन रिसोर्स भनेर भन्छौँ। यसको इक्जाम्पलमा टिचर्स, इन्जिनियर्स, यस्ता कुराहरूलाई अथवा यस्तो पेसाका यो जनशक्तिहरूलाई हामीले चाहिँ यो टेनर्स अथवा ड्युरेबल ह्युमन रिसोर्सको रूपमा अथवा अन द बेसिस अफ ड्युरेसनको आधारमा यसरी क्याटेगोराइज गरिएका हुन्छौँ। र अब तपाईँहरूलाई चासो होला मेन हाम्रो
मेन टपिकमा बल्ल हामी आयौँ। अब के हो त ह्युमन रिसोर्स डेभलपमेन्ट भनेको। यति कुराहरू गइसकेपछि यहाँभन्दा अगाडिसम्म हामी रिभ्यूमा मात्रै थियौँ, हामी अगाडिको फर्दर क्लासको रिभ्यूमा थियौँ। अब हामी मेन टपिक बल्ल हामीले समातेका छौँ, के हो त ह्युमन रिसोर्स डेभलपमेन्ट भनेको, वाट इज ह्युमन रिसोर्स डेभलपमेन्ट भनेर अब हामी यहाँ डिस्कस गर्दैछौँ। एक्चुअली तपाईँहरूलाई पनि कन्फ्युज लाग्यो होला यस बेला, सुरु पढाउनु सरले के पढाउनु भयो भन्ने जस्तो लाग्यो होला, नझुकिने होला। हामी बल्ल टपिक समाइरहेका छौँ, के हो त ह्युमन रिसोर्स भनेर। ह्युमन रिसोर्स डेभलपमेन्ट भनेको के हो, अथवा मानव विकास संसाधन भनेको के रहेछ त। अब हामी यहाँ आउँदैछौँ र यसमा तपाईँहरूले नर्मल्ली बुझ्नुपर्ने कुराहरू, सामान्य कुराहरू के बुझ्नु होला भने, हामीले डेभलपमेन्ट भनेर बुझ्यौँ फर्स्टमा, त्यसपछि ह्युमन रिसोर्सका टाइप्सहरू अन द बेसिस अफ नेचर एन्ड अन द बेसिस अफ टेनर्सको रूपमा हामीले यसरी क्याटेगोराइज गऱ्यौँ। अन द बेसिस अफ नेचरको आधारमा चाहिँ 3 क्याटेगोरिज, अन द बेसिस अफ टेनर्सको आधारमा पनि 3 क्याटेगोरी भनेर हामीले चाहिँ गरिसक्यौँ। अब हामी ह्युमन रिसोर्स डेभलपमेन्ट भनेको के रहेछ त भनेर बुझ्छौँ। नर्मल्ली ह्युमन रिसोर्स डेभलपमेन्ट भनेको प्रिपेयर अर produce the human to conduct different development tasks in a nation भने बुझ्ने गर्छौँ। यानी कि यसले भन्नुको मतलब द प्रिपेयर अर प्रोड्युस द ह्युमन रिसोर्स टु कन्डक्ट द डिफरेन्ट डेभलपमेन्ट टास्क इन अ नेसन। देशभित्र आर्थिक समृद्धिको लागि, भौतिक समृद्धिको लागि, या यावत सबै कुराहरूको लागि, सबै कुराको ओभरअल डेभलपमेन्ट गर्नको, विकास गर्नको लागि जुन वर्क फोर्स छ, त्यो वर्क फोर्सलाई रेडी गर्ने प्रोसेसलाई हामी के भन्छौँ त भन्दा ह्युमन रिसोर्स डेभलपमेन्ट भनेर भन्ने गर्दछौँ। ल त भाइ बहिनीहरू, यति कुराहरू भर्खर हामी यो स्टार्टिङमा आयौँ र तपाईँहरूलाई म केही एसाइनमेन्ट टास्कका कुराहरू पनि यहाँ दिन्छु, टास्क दिन्छु। तपाईँहरूले पनि यसलाई चाहिँ टाइमली चाहिँ सबमिट गर्नु होला। र म एक्चुअली फेरि रिभ्यू गर्न चाहन्छु यही लेसनलाई। हामीले फर्स्टमा चाहिँ डेभलपमेन्ट भनेर कुरा गऱ्यौँ। के रहेछ त डेभलपमेन्ट भन्दा, नर्मल्ली डेभलपमेन्ट मिन्स द पोजिटिभ चेन्जेस अन द सोसियो इकोनोमिकल, पोलिटिकल एन्ड अदर ओभरअल डेभलपमेन्ट अफ द ह्युमन बिङ भनेर बुझ्यौँ। ह्युमन मान्छेसँग सम्बन्धित सबै आर्थिक, सामाजिक, सांस्कृतिक, भौतिक, नैतिक सबै कुराहरूको परिवर्तन, पोजिटिभ चेन्ज अथवा सकारात्मक परिवर्तनलाई भनेर बुझ्यौँ। अनि ह्युमन रिसोर्स जो दक्ष, अदक्ष अथवा अर्धदक्ष जति पनि प्रकारका मान्छेहरू छन्, तिनीहरू चाहिँ देशको विकासको लागि अथवा उनीहरूसँग रहेको सिप, क्षमता, दक्षताको आधारमा उनीहरूलाई कसरी प्रयोग गर्न सकिन्छ अथवा उनीहरूले के गर्न सक्छन्, त्यही आधारमा चाहिँ ह्युमन रिसोर्स भन्ने क्याटेगोराइज गरिएको रहेछ। र ह्युमन रिसोर्सलाई चाहिँ 3 प्रकारले चाहिँ दुई प्रकारले क्याटेगोराइज गरिएको रहेछ, अन द बेसिस अफ स्किल एन्ड अन द बेसिस अफ ड्युरेसन अथवा टेनर्स भनेर। अन द बेसिस अफ नेचर्सको आधारमा चाहिँ स्किल, सेमी स्किल र अनस्किल भनेर क्याटेगोराइज गरिएको रहेछ भने, अन द बेसिस अफ ड्युरेसनको आधारमा सर्ट टर्म, लङ टर्म र सस्टेनेबल भनेर यसरी क्याटेगोराइज गरिएको रहेछ। र फाइनल्ली हामी ह्युमन रिसोर्स डेभलपमेन्टमा आयौँ। यो ह्युमन रिसोर्स डेभलपमेन्ट भन्ने बित्तिकै मान्छेलाई विकासको निम्ति तयार बनाउनु नै के रहेछ त ह्युमन रिसोर्स डेभलपमेन्ट रहेछ। अब सबैजना भाइ बहिनीहरू चाहिँ आफ्नो होमवर्कको लागि तयारी भइदिनु होला है त। र आजको होमवर्क रहेको छ तपाईँहरूलाई सजिलो, आज फर्स्ट डे पनि भयो। Number 1 and number 2, make a list of the human resource on the basis of
make a list of the human resource on the basis of TENURE tenor यानी कि ड्युरेसन ड्युरेसनको आधारमा चाहिँ ह्युमन रिसोर्सलाई कसरी क्याटेगोराइज गरिएको छ त्यसको टाइप्सहरू मात्रै लेख्नु होला। यो सर्ट सबै सर्ट सर्ट हो। तपाईँलाई अहिले म इलाबोरेट टाइप्स क्वेसन चाहिँ यहाँ दिन्न र write any two differences between skilled and semi-skilled human resource. ओके र तपाईले तीनवटा क्वेसनको आन्सर चाहिँ आफ्नो एसाइनमेन्टमा चाहिँ पेश गर्नुपर्नेछ र हामीले आज पढेको क्लासमा अथवा हाम्रो क्लासमा त्यसो तपाईहरुलाई कुनै अस्पष्टता अनक्लियर त्यसो कुनै भेटिएछ भने एसाइनमेन्टमा क्लियरसँग नोटमा चाहिँ उल्लेख गरिदिनु होला। धन्यवाद।